हे युनाइटेड र फेवाको साथ फेवाको साथ आइपुगियो पच भैया लेखनाथ वनको काफल वनकै प्रदेश नम्बर चार र देशवासीको एउटा गहना र पर्यटक स्थल यो ठाउँ बन्नुपर्छ बनाउनुपर्छ सबैजना जागरूक भएर उठ्यो भने सम्भव छ कस्तो लाग्छ यहाँलाई यो कार्यक्रम हाम्रो एउटा संस्कृति बचाउ अभियान पनि हो एकदम उत्कृष्ट असाध्यै राम्रो र चाहिँ यो कार्यक्रम गर्नै पर्ने ठाउँमा आउनुभयो यहाँहरूलाई पनि धन्यवाद अध्यक्षज्यू अब हजुरलाई जिताएर जनताले पठाए तपाईँ त वडा अध्यक्षको त ठुलो पावर लिएर बस्नुभएको के गर्न सकिएला यसलाई उत्तरपट्टि बेगनाथताल र दक्षिणपट्टि रूपाताल छ रूपातालको यो बिचमा यो युनाइटेड क्लबले जसरी यो चिडियाखानाको संरचना परिकल्पना गर्यो यो असाध्यै उत्कृष्ट ठाउँ राम्रो ठाउँमा परिकल्पना गर्यो र यसलाई चाहिँ बिस्तारै अगाडि बढाउनको लागि हामी अब जनप्रतिनिधिहरूले पनि यसमा काँधमा काँध मिलाउनेछौँ ए गर्नै पर्ने भारै छ आरती फेवा टिभी सँगसँगै सारथी खोलीमा जालो एकैपछि सानोलाई इस कार्यक्रम का प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई पच्च भैयाबाट हार्दिक स्वागत छ म हेमराज र मेरा क्यामेरा पर्सन द्वय सन्दीप र किसनसँगै हामी उपस्थित भइसकेका छौँ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 31 स्थित यो पच भैयाको यो चिडियाखानामा आज हामी यसर्थ आइपुगेका छौँ युनाइटेड क्लब पोखरामा जन्मियो र उसले एउटा कन्सेप्ट विकास गर्दै लग्यो मानव निर्मित चिडियाखाना हो त्यही मानव निर्मित चिडियाखाना जहाँ पच भैयामा छ र आज हामी फेवा चौतारी कार्यक्रम पच भैयाबाट तपाईँलाई दिनको लागि प्रस्तुत हुँदै गर्दाखेरि यो कार्यक्रमलाई सपोर्ट गरिदिएको छ पेट्रोगल्फ र आरएमसीले धेरै धेरै धन्यवाद उहाँहरूलाई आज हामी फेवा चौतारी कार्यक्रम यहाँबाट तपाईँलाई दिनको लागि उपस्थित हुँदै गर्दा स्वदेश तथा विदेशमा रहनुभएका लाखौँ दर्शकहरूले हामीलाई हेरिदिनु भएको छ र तपाईँ दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद र युट्युबमा लाखौँ दर्शकहरूको कमेन्ट छ सँगसँगै हामीलाई हेरिदिनु भएको छ र कहिलेकाहीँ कार्यक्रम ढिलो आउँदै गर्दाखेरि वा कहिलेकाहीँ कार्यक्रम समयमा हेर्न नपाउँदाखेरि यहाँहरूले पक्कै पनि कार्यक्रम किन नआएको होला भनेर जिज्ञासा राखिराख्नु भएको छ सबै सबै जिज्ञासा राख्ने युट्युबका दर्शकहरूलाई र टेलिभिजनका दर्शकहरूलाई पनि मैले धेरै धेरै धन्यवाद भने संसार बदल्नु छ सुरु आफै किन नगर्ने युवाको जाँगर राष्ट्र निर्माणको आधार हो यही मूल मन्त्रका साथ पोखराबाट जन्मिएको युनाइटेड क्लब जुन क्लबले आफू मात्रै जन्मिएन यो चिडियाखाना पनि जन्माएको छ अब यो चिडियाखाना प्रदेश नम्बर चारको सम्पत्ति बन्नुपर्छ र फेवा चौतारी टिम फेवा टेलिभिजन टिम युनाइटेड क्लबको टिमसँगै आज
यहाँबाट तपाईँसँग जोडिनलाई उपस्थित हुँदै गर्दाखेरि धेरै दर्शकहरूले साथ दिनुभएको छ, यो साथ यसै गरी रहिरहोस् र हाम्रा कार्यक्रमका सपोर्टर अनि प्रायोजकलाई पनि मैले धेरै धेरै धन्यवाद भन्छु। कार्यक्रमको सुरुवातमा सबैभन्दा सुरुवातमा म हाम्रो टिमको परिचयतर्फ लाग्छु। जसबिन यहाँले यो स्क्रिनमा देखिरहनु भएको चिडियाखाना हो र प्रत्येक वर्ष पोखरा महोत्सव हुने गर्छ, जसलाई आयोजना गर्छ पोखरा महोत्सवलाई आयोजना गर्छ युनाइटेड क्लबले, र युनाइटेड क्लबले त्यो महोत्सवबाट आर्जिएको अथवा तपाईँले काटेर प्रवेश गर्नुभएको टिकटको केही हिस्सालाई यो शीर्षकमा खर्चेर यस्तो बनाइरहेको छ। यो पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 31 पचभैयामा पर्छ। सम्भव भयो भने हजुर पनि आउनुहोला यहाँ घुम्नको लागि, धेरै जनावरहरू पन्छीहरू छन् यहाँ र यहाँको मनोरम दृश्यको दृश्यपान गर्नलाई आउनुहोला। र हामी कलाकारको परिचयतर्फ लाग्छौँ। स्क्रिनमा देखिरहनु भएको छ हार्मोनियममा सङ्गीतकर्मी श्रीमान थुलुङ, वा ताराना म्युजिक सेन्टरको प्रोप्राइटर पनि हुनुहुन्छ। नमस्ते, स्वागत छ। त्यसै गरी हामीसँगै बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र सँगै सङ्गीतकर्मी आज फरक भूमिकामा हुनुहुन्छ, सधैँ सारङ्गीको धुनमा हामीलाई रमाइलो दिनुहुन्थ्यो, आज मादलमा बस्नुभएको छ सङ्गीतकर्मी धनबहादुर गायक, नमस्ते, यहाँलाई स्वागत छ। दाई आफैमा शब्द सङ्कलक पनि हो र आफैमा मिठो सारङ्गीको धुन दिन सक्नुहुन्छ। त्यसै गरी हामी मादलतर्फै अगाडि बढ्छौँ, हामीसँग विनोद गायक हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि स्वागत छ, पुनः एकपटक स्वागत छ यहाँलाई, किनभने आज हामीलाई साथ दिँदै हुनुहुन्छ। र ट्याक्कै तपाईँले अगाडि स्क्रिनमा देखिरहनु भएको छ, मैले भनेको होइन, लाखौँ युट्युबमा दर्शकहरूले हेरेर लोकदोरी गायिका अथवा लोकदोरीको क्विन भनेर धेरैले कमेन्ट गर्नुभएको छ, उनै कलाकार माया गुरुङ हामीसँग हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। युट्युबमा कतिको हेर्नुभएको छ कमेन्ट, दर्शकहरूले थुप्रै कमेन्टहरू त्यसरी दिनुभएको छ, स्वागत छ यहाँलाई। र त्यसै गरी हामीसँग नजिकै हुनुहुन्छ गायनमा सन्तोष सुनार, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ सुरेश गुरुङ, नमस्ते, यहाँलाई पनि स्वागत छ। रेखा गुरुङ हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि स्वागत छ। त्यसै गरी नवराज अधिकारी हुनुहुन्छ पछाडिपट्टि, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी दाई अर्जुन खनाल हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि स्वागत छ। र कमला केसी हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि स्वागत छ। दसबिन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, मैले सम्झिन चाहेँ सम्पूर्ण युनाइटेड क्लबको कार्यसमिति निवर्तमान अध्यक्ष सबैलाई, यद्यपि हामीले भनिरहँदाखेरि युनाइटेड क्लबका संस्थापक अध्यक्ष हिमाल बखरेल हुनुहुन्छ, नमस्ते, स्वागत छ यहाँलाई। युनाइटेड क्लबका निवर्तमान अध्यक्ष हिमाल बखरेल सँगै हुनुहुन्छ वर्तमान अध्यक्ष सुखबहादुर दाई, नमस्ते, यहाँलाई पनि स्वागत छ। त्यसै गरी लालकाज दाई कालो चस्मामा हुनुहुन्छ पछाडि, नमस्ते, यहाँलाई स्वागत छ। र अन्य दाई हुनुहुन्छ, लोक दाई हुनुहुन्छ, सबै दाईहरूलाई हाम्रो सम्मान। युनाइटेड क्लब हो र यो फेवा टेलिभिजन आज यहाँ आउँदै गर्दाखेरि, र हाम्रो दिदीज्यूहरू अगाडि हुनुहुन्छ, यहाँलाई पनि सम्मान मैले गरेँ, नमस्कार छ यहाँलाई। र युनाइटेड क्लबका महासचिव राजु श्रेष्ठ हुनुहुन्छ, आज पनाटी मारेर फेवा चौतारीमा बस्नुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ। र सबैलाई मेरो उच्च सम्मान छ, सम्झिन चाहेँ। र त्यसै गरी हामीसँग भरत पोखरीदेखि यो कार्यक्रमलाई सम्झेर आउनु भएको छ लालु पराजुली दाई, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र उहाँदेखि आउनुभएको छ मिनु परियार पनि, उहाँलाई पनि मैले सम्झिन चाहेँ। र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 31 जनप्रतिनिधि, यो वडाका वडा अध्यक्ष, र बाँकी यो चिडियाखानालाई अब गन्तव्य कुन ठाउँ दिने भनेर भन्ने जिम्मेवारी उहाँको पनि छ, किनकि सिंहदरबारको अधिकार उहाँसँग छ। त्यसर्थले गर्दा दाई कमलबहादुर थापा वडा अध्यक्षज्यूलाई पनि हार्दिक स्वागत छ। र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ माथि लाचोकदेखि झर्नु भएको छ यो फेवा चौतारी कार्यक्रम, फेवा चौतारी कार्यक्रमलाई माया गरेर पानबहादुर जीसी दाई, नमस्ते, स्वागत छ। त्यसै गरी भूपेन्द्र कुँवर हुनुहुन्छ, केशव अधिकारी केशव राज अधिकारी, वीरबहादुर जीसी हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो सम्मान, यहाँहरू सबैलाई मेरो नमस्कार छ। यत्रो जमघट हुने अनि यी चराचुरुङ्गी पन्छीहरूको साथमा यो कार्यक्रमलाई उत्पादन गर्ने वातावरण मिलाइदिनु भयो, यहाँहरूलाई धन्यवाद भन्छु। त्यसै गरी हामीसँगै हुनुहुन्छ पचभैया सामुदायिक वन उपभोक्ता समितिको सम्पूर्ण टिमलाई हाम्रो सम्मान, सँगसँगै स्वागत छ यहाँहरूलाई। त्यसै गरी प्रगतिशील युवा मञ्चलाई पनि हाम्रो स्वागत छ। सँगसँगै यहाँको जति पनि स्थानीय बासिन्दा यो कार्यक्रमलाई सफल बनाउने यहाँ आउनुभएको छ, यहाँहरू सबै सबैलाई हाम्रो हार्दिक स्वागत छ। फेवा टेलिभिजन तपाईँहरूको सबैलाई सम्झेको छौँ हामीले, र हामीसँगै तपाईँहरू हुनुहुन्छ। र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ आज सबै काम छोडेर घरमा बालबच्चा रुँदै हुनुहुन्थ्यो होला, गाई भैँसीलाई
घाँस पराल गर्नुपर्थ्यो होला, सब काम छोडेर आज हामीलाई यहाँ साथ दिनको लागि आउनु भएको छ। सिमलडाँडा आमा समूह सम्पूर्ण आमाहरूलाई दिदीहरूलाई हाम्रो नमस्कार छ। त्यसै गरी देउराली नमुना आमा समूह यहाँहरूलाई पनि हाम्रो उच्च सम्मान छ। पचभैया आमा समूह यहाँहरूलाई पनि हाम्रो सम्मान छ। सबै सबैलाई सम्मान छ। र अब हामी मिठो साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। टेडेर फेवाको साथ, फेवाको साथ आइपुग्यो पच भैया लेखनाथ। वनको काफल वनकै छरीले भित्र लुकेको गाउँ रहेछ, लुकेको गाउँ रहेछ, सोचे भन्दा रमाइलो ठाउँ रहेछ। मनको काफल मनकै छरीलाई तिम्रो माया दुईको भैले मेरो माया तिमी भरिलाई लुकेको गाउँ रहेछ, लुकेको गाउँ रहेछ, सोचे भन्दा रमाइलो ठाउँ रहेछ। मनको काफल मनकै छरीलाई तिम्रो माया दुईको भैले मेरो माया तिमी भरिलाई तिम्रो मेरो ए छैन अब कसैले रोकेको, कसैले रोकेको युनाइटेडले उद्देश्य बोकेको वनको काफल बढ्दै जाने खाँचो नहुने जलपको, नहुने जलपको नामै काफी युनाइटेड क्लबको वनको काफल वनकै अर्थ छ।
जगेरना छ संस्कृति कलाको संस्कृति कलाको राम्रै कामलाई छमेला चलाको वनको काफल वनको बाटो अगाडि लानलाई अगाडि लानलाई नवनिर्मित चिडिया खानलाई वनको काफल खट्या छ रातिन खट्या छ रातिन पर्छ अब हामीले नि साथ दिन वनको काफल तिम्रो धेरै छन् यहाँ कमजोरी कमिता कमजोरी कमिता टिकट काटी घुम्ने हो हामी त वनको काफल सबजनालाई भनौँ है बरु भनौँ है बरु हेर्नै पर्ने छन् धेरै ठाउँहरू वनको काफल वनकै चरीलाई तिम्रो माया तिमी मेरो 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 माया तिमी मेर
भन्छ उद्धार केन्द्र चिडिया खान भन्छ मनको काफल बन्ने पर्यटकको बोक्या छ आस बोक्या छ आस दायाँ बायाँ रूपा र बेगनास वनको काफल बनेकै चरीलाई तिम्रो माया विकासको रङ्गै विकासको रङ्गै अरू काम नि गर्नु छ सँगसँगै वनको काफल वनकै चरीलाई बेसी झर कोही बेसी झर सबै मिले नहुने के छ र वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भयो मेरो माया चरी परीलाई बेसी झर कोही बेसी झर सबै मिले नहुने के छ र वनको काफल वनकै चरीलाई तिम्रो माया यो मनको धोको छ फेर्न पाम धोको छ फेर्न पाम पछि आउँदा बाघभालु हेर्न पाम मनको काफल बन्दै सारी Thank you.
गर्ने हाम्रो नै हातमा छ, हाम्रो नै हातमा छ। फेवा टिभी क्लबको साथमा छ, वनको काफल वनको लाउँछ बात सुन्दा साथीका, बात सुन्दा साथीका। भन्छन् सबले सात तालको बाटीका, वनको काफल वनकै संस्था कहाँ होला यतिको, कहाँ होला यतिको। संरक्षण गर्दैछ सेतीको, वनको काफल वनकै जानु छ। खेलकुदलाई नि अगाडि लानु छ, मनको काफल पुरा कहाँ भन्छ र, पुरा कहाँ भन्छ र। शिक्षा स्वास्थ्य सँगै छ सञ्चार, वनको काफल वनकै छ। Thank you.
संस्था हो मनको काफल मनकै जारी सुरु पोखरा मेला पोखरा मेला सँगै हेर्न जामला है त्यो बेला वनको काफल भनेकै चरीले तिम्रो माया पनि बेलैमा झार बेलैमा झार सबजनालाई गरेर खबर वनको काफल सब छ संस्कृति बचाउने संस्कृति बचाउने युनाइटेडको पुरै टिम नचाउने वनको काफल वनकै हजुरहरूले धेरै काम गर्न छ कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो
फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ र पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ पच भैयाको रातमाटाबाट। र आज हामीले कार्यक्रम फेवा चौतारी यहाँबाट तपाईँलाई दिँदै गर्दा स्वदेश तथा विदेशमा लाखौँ दर्शकहरूले माया गरिदिनु भएको छ। आज हामी यो मानव निर्मित चिडियाखानाको यो प्राङ्गणमा रहेर यो कार्यक्रम तपाईँलाई दिँदै गर्दाखेरि लाखौँ दर्शकहरूले हेर्नुभयो र तपाईँ पनि यो ठाउँमा घुम्न आउनुहोला किनभने यो मानव निर्मित चिडियाखाना प्रत्येक वर्ष युनाइटेड क्लबले पोखरा महोत्सव आयोजना गर्छ र त्यसबाट बचेको केही रकमको केही हिस्सा यही शीर्षकमा खर्चिँदै यो चिडियाखाना यहाँसम्म ल्याइपुर्याएको छ। अब प्रदेश नम्बर 4 र देशवासीको एउटा गहना र पर्यटक स्थल यो ठाउँ बन्नुपर्छ बनाउनुपर्छ सबैजना जागरुक भएर उठ्यो भने सम्भव छ। मैले यो कार्यक्रम यसरी सम्झिएर तपाईँ समक्ष यो कार्यक्रम यसरी बुम लिएर कुरा गर्दै गर्दा मलाई धेरै नेपाली मनहरूले कार्यक्रमको विषयमा प्रतिक्रिया दिनुभएको छ। सबै युट्युबमा कमेन्ट गर्ने दर्शकको नाम त मैले लिन सकिनँ यद्यपि धेरै देशमा नेपालीहरू पुग्नु भएको रहेछ उहाँबाट हामीलाई साथ दिनुभएको छ र तपाईँहरूले यो कार्यक्रमलाई यसै गरी साथ दिनुहोला हामी यो भन्न चाहन्छौँ र हामी तपाईँको गाउँ बस्ती हरेक कुनाकन्दरा चौतारी र हरेक ठाउँबाट यो कार्यक्रम तपाईँलाई दिँदै गर्दा मसँग यति बेला हुनुहुन्छ जनप्रतिनिधि पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 31 वडा अध्यक्ष कमलबहादुर थापा। म उहाँसँग कुराकानी गर्छु, अब उहाँको जिम्मेवारीतामा पर्छ यो। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। आज फेवा टेलिभिजनको यो कार्यक्रममा समय दिनुभयो त्यसको लागि धन्यवाद। धन्यवाद। कस्तो लाग्छ यहाँलाई यो कार्यक्रम हाम्रो एउटा संस्कृति बचाउ अभियान पनि हो? एकदम उत्कृष्ट, असाध्यै राम्रो र चाहिँ यो कार्यक्रम गर्नै पर्ने ठाउँमा आउनुभयो, यस्तो एकदम सुन्दरताले भरिपूर्ण ठाउँ छ र यहाँ आइदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। अध्यक्षज्यू, अब हजुरलाई जिताएर जनताले पठाए, यो मैले अघि पनि भने यो क्षेत्रकै पर्यटक स्थल गन्तव्य स्थल यसलाई बनाउन सकिन्छ भनिरहँदा अब तपाईँ त वडा अध्यक्षको त ठुलो पावर लिएर बस्नुभएको, के गर्न सकिएला यसलाई? अब यो एउटा कुरा नै भनौँ, यो ठाउँ भर्खर भर्खर बामी सर्दैछ र उत्कृष्ट यो एरियाकै क्षेत्रकै अब देशकै नै यो असाध्यै राम्रो रमणीय ठाउँ हो किनभने यसको उत्तरपट्टि बेगनासताल र दक्षिणपट्टि रूपाताल छ। रूपातालको यो बिचमा यो युनाइटेड क्लबले जसरी यो चिडियाखानाको संरचना परिकल्पना गर्यो, यो असाध्यै उत्कृष्ट ठाउँ राम्रो ठाउँमा परिकल्पना गर्यो र यसलाई चाहिँ बिस्तारै अगाडि बढाउनलाई हामी अब जनप्रतिनिधिहरूले पनि यसमा काँधमा काँध मिलाउनेछौँ। र आज हामी यहाँ आउँदै गर्दाखेरि हाम्रो छक्की पछाडिपट्टि यो उद्धार केन्द्र छ, यो मानव निर्मित चिडियाखानामा जति पनि जनावर पशु पक्षीहरू बिरामी हुन्छन् तिनीहरूलाई रेस्क्यु गरेर यहाँ ल्याएर उपचार गरेर फेरि छोडिन्छ होइन। यद्यपि अझै यसलाई राम्रो बनाउनको लागि चाहिँ प्रदेश सरकारले के गर्नुपर्छ र सम्पूर्ण जनप्रतिनिधि अनि यो देशको सरकारले के गर्नुपर्छ? अब यो रेस्क्यु सेन्टरको रूपमा मात्रै नभएर अब यसलाई विस्तार गरेर यसको क्षेत्र विस्तार गर्ने ठाउँ धेरै छ र यहाँबाट रूपातालको पुछारसम्मको चाहिँ यो वन क्षेत्र छ, यसलाई विस्तार गर्नु अति जरुरी छ र वडाले महानगरपालिका र चाहिँ पुरा राष्ट्रले क्षेत्रले र केन्द्रले पनि यसलाई अगाडि बढाउनु जरुरी छ र यसलाई चाहिँ हामी उहाँहरूलाई घचघचाउन छौँ। धन्यवाद, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभाव उहाँ हुनुहुन्थ्यो पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 31 वडा अध्यक्ष। हामी उहाँसँग कुराकानी गर्दै थियौँ र उहाँले पनि प्रतिबद्धता जनाउनु भएको छ कि यो क्षेत्रकै सम्पत्ति यसलाई बनाउनुपर्छ र धन्यवाद युनाइटेड क्लबको जोस जाँगरलाई, युवाको जाँगर राष्ट्र निर्माणको आधार यही मूल मन्त्रका साथ उदाएको युनाइटेड क्लब र युनाइटेड क्लबले जुन भूमिका समाज परिवर्तनको लागि वा समाजको एउटा समाजलाई प्रगतिको बाटोमा लानको लागि खेलिरहेको छ राम्रो कुरा हो। स्वदेश तथा विदेशमा रहनुभएका नेपाली मनहरू तपाईँहरूको साथ पनि यो चिडियाखानालाई अझै राम्रो बनाउनको लागि रहनेछ। अब फेरि अर्को भाकातर्फ हामी लैजान चाहन्छौँ यहाँहरूको ध्यान र यहाँबाट यो कार्यक्रम दिँदैछौँ हामी।
के सुन दाज्नु देखेसि दलपलाई, धन्यवाद छ युनाइटेड क्लबलाई। खोलीमा जालो देखेपछि सानोलाई झुर्नु चाहिँ मेरो मन हुन्छ, देखेर कलबलाई धन्यवाद छ युनाइटेड क्लबलाई। खोलीमा जालो देखेपछि सानोलाई झुर्नु भारै छ आरती, फेवा टिभी सँगसँगै सारथी। खोलीमा जालो देखेपछि सानोलाई झुर्लुकै मेरो मन हुन्छ, खोजा क्लबले जात्रै हो, यो त सानो सुरुवात मात्रै हो। खोलीमा जालो देखेपछि सानोलाई आउने छन् जो पनि प्रयोग हुन्छ 2700 रोपनी। खोलीमा जालो देखेपछि सानोलाई झुर्लुकै मेरो मन हुन्छ, आउने छन् जो पनि प्रयोग हुन्छ 2700 रोपनी। खोलीमा जालो देखेपछि सानोलाई झुर्लुकै मेरो मन हुन्छ, हाम्रो माया बस्ने भए ठाउँमा। खोलीमा जालो देखेपछि सानोलाई
चटपट बेच्न आउलान यही भैया, हात्ती चढी घुमौँला पाँच भैया, खोलीमा जालो चिन्नियो कामले नि एउटा इटा थपम कि हामीले नि छन् छैनन् परेका हिमाल दाइले सुरुवात गरेका खोलीमा जालो एकैपछि सानुलाई खोरलो पलाउँछन् यही बढाउन म सब चलाउँछन् खोलीमा जालो एकैपछि सानोलाई छोरलो मेरो मनुरा पलाउँछन् यही बढाउन म सब चलाउँछन् खोलीमा जालो एकैपछि सानोलाई छोरलो मेरो हे सबको दिलमा त्यही भर अटे छन् यही
बेचे भनी ढाटे नि सहयोग हुन्छ एक टिकट काटे नि खोलीमा झल्यो जो चाउ चाउ खाएर हेरौँला खोलीमा झल्यो एकैपट्टि सानोलाई थाहा छैन तिम्रो बिहे भएको छ कि भएको छैन मन पर्यो अति जुगै जानी जोडम क्या पिराती खोलीमा जालो एकैपट्टि सानोलाई मेरो मन Thank you.
चिन पहिले त कन्ने जस्ती देखिन मैले त खोली मजालु एक पछि सानुलाई गरेको दुई दिन भयो नेपाल झरेको खोली मजालो पति सानोलाई लौ त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु र यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दोए सन्दीप खनाल र किशन पौडेललाई पनि म धेरै धेरै धन्यवाद भन्छु। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज हामीले पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 31 स्थित यो पच भैया जहाँ मानव निर्मित चिडियाखाना थियो र त्यही स्थानबाट फेवा चौतारी तपाईँलाई दिँदै गर्दा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मन हामीलाई हेरेर साथ दिनुभएको छ। लाखौँ दर्शकहरूले युट्युबमा कमेन्ट गरिदिनु भएको छ, तपाईँको कमेन्ट हामीले हेर्छौँ र मैले पनि हेर्ने गर्छु। तपाईँले दिनुभएका रचनात्मक सुझाव सल्लाह र तिनै कमेन्टको आधारमा हामीले कार्यक्रमलाई परिष्कृत परिमार्जित गर्दै अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। धन्यवाद विदेशमा रहनुभएका सम्पूर्ण दिलभित्र देश बोकेका नेपाली मन र स्वदेशमै रहनुभएका दिलभित्र देश बोकेका नेपाली मनहरूलाई। कला संस्कृति साहित्य र सम्पूर्णको जगना र उत्थान गर्ने मुख्य उद्देश्य हो हाम्रो। त्यसर्थले गर्दा आज हामी यो पच भैयामा आयौँ र युनाइटेड क्लबले जुन बेला क्लब स्थापना हुँदै गर्दाखेरि प्रत्येक वर्ष महोत्सव आयोजना गर्छ र प्रत्येक वर्ष महोत्सव आयोजना गरेर उसले त्यसबाट बचेको केही रकम यो शीर्षकमा खर्चेर आज यो स्थानसम्म ल्याइपुर्याएको छ। हामी सबैको साझा सम्पत्ति हो। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई प्रवर्धन गर्नको लागि यस्ता खालका ठाउँहरूले थुप्रै टेवा पुगिरहेको छ। त्यसर्थले गर्दा हजुरको पनि समय छ वा पोखरा घुम्न आउँदै हुनुहुन्छ भने यही महानगरभित्र पर्छ यो मानव निर्मित चिडियाखाना, तपाईँ पनि हेर्न जान सक्नुहुनेछ। र सम्पूर्ण कलाकर्मीहरूलाई धन्यवाद, सङ्गीतकर्मीलाई धन्यवाद, र यो कार्यक्रमको प्रायोजक जो तयारी चाउचाउलाई धन्यवाद, त्यसै गरी धन्यवाद पेट्रोगल्फ र त्यस्तै धन्यवाद आरएमसीलाई पनि। हामी तपाईँसँगै छौँ र तपाईँसँगै अगाडि बढिरहेका छौँ। मैले यो कार्यक्रम मार्फत धेरै धेरै धन्यवाद चाहिँ यो कार्यक्रमलाई आलोचना गर्ने वा यो भएन त्यो भएन भनेर सधैँभरि कमेन्ट गरिराख्नुहुने दर्शक महानुभावलाई, तपाईँको त्यो सुझावले हामी परिष्कृत हुन पाइरहेका छौँ। हाम्रो उद्देश्य र ध्येय यो हो, मैले यहाँलाई भन्न चाहेँ, कला संस्कृति साहित्य र हाम्रो परम्परा जगेर्ना गर्ने हो। हामी घाम भन्दैनौँ, पानी भन्दैनौँ, अनि न भन्छौँ वन, न भन्छौँ पाखा, न भन्छौँ भिर, न भन्छौँ
अप्ठ्यारो हरेक ठाउँमा पुग्ने कोसिस गरिरहेका छौँ। आजको फेवा चौतारी यहाँसम्म ल्याउन र आउँदाखेरि सहयोग गर्नुहुने सम्पूर्ण पचबैयावासी अनि युनाइटेड क्लब टिम सबै सबैलाई मैले धेरै धेरै धन्यवाद भन्छु र हरेक गतिविधि तपाईँलाई सम्प्रेषण गर्दै अगाडि बढिरहन्छौँ बढिरहेका छौँ। जहाँ हुनुहुन्छ दिलभित्र देश बोक्नुहोस् र सधैँभरि नेपाली भेषमै हुनुहोस्। हामी नेपाली हौँ र सम्पूर्ण जनप्रतिनिधि जितेर जानुभएका नेताज्यूहरूले देश विकासलाई र समृद्धिको बाटोमा लान सकिदिनुहोस्, जागरुक भएर लागिदिनुहोस्। अब देश निर्माणमा हामी तपाईँकै साथमा छौँ। पचभैयाबाट फेवा चौतारीको आजको श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो हे युनाइटेड र फेवाको साथ आइपुगियो पच भैया लेखनाथ वनको कापल वनको चरीला प्रदेश नम्बर चार र देशवासीको एउटा गहना र पर्यटक स्थल यो ठाउँ बन्नुपर्छ बनाउनुपर्छ, सबैजना जागरुक भएर उठ्यो भने सम्भव छ। कस्तो लाग्छ यहाँलाई यो कार्यक्रम हाम्रो एउटा संस्कृति बचाउ अभियान पनि हो? एकदम उत्कृष्ट, असाध्यै राम्रो र चाहिँ यो कार्यक्रम गर्नै पर्ने ठाउँमा आउनुभयो, यहाँहरूलाई पनि धन्यवाद। अध्यक्षज्यू, अब हजुरलाई जिताएर जनताले पठाए, तपाईँ त वडा अध्यक्षको त ठुलो पावर लिएर बस्नुभएको, के गर्न सकिएला यसलाई? उत्तरपट्टि बेगनाथताल र दक्षिणपट्टि रूपाताल छ। रूपातालको यो बिचमा यो युनाइटेड क्लबले जसरी यो चिडियाखानाको संरचना परिकल्पना गर्यो, यो असाध्यै उत्कृष्ट ठाउँ, राम्रो ठाउँमा परिकल्पना गर्यो र यसलाई चाहिँ बिस्तारै अगाडि बढाउनलाई हामी अब जनप्रतिनिधिहरूले पनि यसमा काँधमा काँध मिलाउनेछौँ। ए गर्नै पर्ने भारै छ आरती, फेवा टिभी सँगसँगै सारथी खोली मजालो एकैपछि सानोलाई मनुलाई